मकवानपुरको कैलाश गाउँपालिका अध्यक्ष टङ्कबहादुर मुक्तानले कोरोना सङ्क्रमण बढ्दै गएपछि मानिसहरूले गुर्जुको लहराको चर्चा गरेको सुन्नुभयो जङ्गलमा पाइने गुर्जु खोजेर ल्याएपछि थाहा भयो कि उहाँका बुबाले गोरु बोलियो बनाउन खुवाउने लहरा नै गुर्जु रहेछ मकवानपुरको पहाडी भेगका अधिकांश जङ्गलहरूमा गुर्जुको लहरा छ्याप छ्याप्ती पाइन्छ कोरोना सङ्क्रमणमा परेका व्यक्तिलाई रोग प्रतिरोधी क्षमता बढाउनको लागि विभिन्न तरिकाले खुवाउन थालेपछि गुर्जुली अधिक चर्चा पाउन थालेको छ तर बाटोघाटो र खोला छेउका दिलहरूमा अपहेलित भएर बसेको गुरजोबारे यसअघि कुनै सोधी खोजी थिएन रोग प्रतिरोधी क्षमता अत्याधिक पाइने गुर्जो बात रोग हड्डी रोग सम्बन्धी युरिक एसिड लगायतलाई काम गर्ने गजबको आयुर्वेदिक औषधीयुक्त वनस्पति हो त्रिभुवन विश्वविद्यालय वन विज्ञान अध्ययन क्याम्पस हेटौँडाका उप प्राध्यापक एवम् जडीबुटी विशेषज्ञ दामोदर गैरीले भन्नुभयो उहाँका अनुसार नेपालमा दुई थरीका गुर्जो पाइन्छन् लहरामा काँडा भएका गुर्जो तराई भेगमा र काँडामा थोप्ला भएका गुर्जु पहाडी भेगतिर पाइन्छ यसमध्ये काँडा भएको गुर्जु अलि बढी प्रभावकारी हुने भएकोले महँगो समेत हुने गरेको गहिरी बताउनुहुन्छ समुद्री सतहको पन्ध्र सय मिटर उचाइमा पाइने गुर्जोको चर्चा कोरोनापछि सुरु भए पनि आयुर्वेदिक हिसाबले निकै पहिले प्रचलनमा आएको उहाँले बताउनुभयो एन्टिअक्सिडेन्ट तत्त्व पाइने गुर्जु केमिकल्ली टेस्टेड वनस्पतिको रूपमा प्रमाणित छ जडीबुटी विशेषज्ञ गैरीले भन्नुभयो नेपालमा यसको बजार विस्तार हुन नसकेपछि उचित मूल्यमा बिक्री हुने वनस्पतिमा पर्दछ जरा पात र डाँट औषधिको रूपमा खान मिल्ने गुर्जु चियाको रूपमा पनि खान सकिन्छ व्यक्ति प्रतिदिन तिन ग्रामका दरले नियमित रूपमा गुर्जु सेवन गर्दा मानिस निरोगी हुने ग गैरीको भनाइरहेको छ मकवानपुरका अधिकांश सामुदायिक वन क्षेत्रमा गुर्जोका लहरा भेटिने गरेको भए पनि त्यसलाई औषधीय गुणयुक्त वनस्पतिको रूपमा वाक्य गरी संरक्षण र प्रवर्धन गरिएको पाइँदैन रुखका हाँगाहरूमा लहराका रूपमा रहेको गुर्जोको कारण रुखको वृद्धि विकासमा अवरोध पुर्याउने डरले काटेर फाल्ने समेत गरिएको छ जङ्गलतिर जताततै गुर्जो भेटिन्छ तर हामीले यसलाई संरक्षण गर्दै व्यावसायिकतासँग जोड्न सकेनौँ राक्षी राङ गाउँपालिका अध्यक्ष राजकुमार मल्लले भन्नुभयो सामुदायिक वन उपभोक्ता महासङ्घ मकवानपुरका अध्यक्ष साधुराम चौलागाईले आगामी दिनमा गुरुजुको प्रबन्धन र वनसँग समृद्धि जोड्ने विषयमा आफूले सशक्त आवाज उठाउने बताउनुभयो चुलगाई आफै पनि कोरोना सङ्क्रमणमा परि निको भएका व्यक्ति हुनुहुन्छ हेटौनास्थित अञ्चलका आयुर्वेदिक कार्यालयका आयुर्वेद निरीक्षक वैकुण्ठ आचार्यले अघिल्लो आर्थिक वर्षमा प्राप्त बजेटबाट कोरोना सङ्क्रमित राखिएको आइसोलेसनमा गुर्जोको चुणसहितका औषधिहरू खरिद गरी वितरण गरिएको बताउनुभयो अहिले बजारमा गुर्जोको चूर्ण प्रति एक सय पचास ग्राम पन्ध्र सय रुपियाँसम्म पर्ने गरेको पाइएको छ उबेलाई बुबाले गोरु बोली बनाउन खुवाउनु भएको जङ्गली लहराले मानव जीवनमा पनि यति ठुलो योगदान गर्न सकेको रहेछ कैलाश गाउँपालिका अध्यक्ष मुक्तान भन्नुहुन्छ व्यवसाय खेती गरेर आर्थिक समृद्धिसँग जोडिनुपर्ने गुरजोको अवहेलना भइरहेको रहेछ यो समाचार हामी गोर्खापत्र अनलाइन बाबाट लिएका हौँ हवस् त नमस्ते